नेपाल सरकार र चीन सरकार को बीच में समझौता भए अनुसार कलंकी देखि मार्गन चक्रपथ सम्म दोस्रो खण्ड चक्रपथ विस्तार गर्ने काम सम्पन्न गर्नु छ। कलंकी देखि कोटेश्वर सम्म को काम सम्पन्न भइसकेको छ र यो काम अगाडि बढाउन पनि चीन सरकारले सहमति दिइसकेको छ र त्यस अनुसार काम अगाडि बढाउन हामी पहल गरिराखेका छौँ। यो बीचमा धेरै समयसम्म यो काम हुन सकेन, त्यसो भइसकेपछि हाम्रो बीचमा मन्त्रालयमा चीनको नेपालको लागि राजदूत ज्यू र हाम्रो बीचमा छलफल भयो। छलफल भइसकेपछि यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने समझदारी भएको छ र त्यहाँ समस्याहरू अब के छन् त हामीले गम्भीरतापूर्वक अध्ययन गरौँ भन्ने कुरामा हाम्रो मन्त्रालयले पनि त्यस सम्बन्धमा अध्ययन गर्यो थप र उहाँहरूले पनि आफ्नो पार्टबाट आफ्नो कन्सल्ट्यान्ट आफ्नो सबैसँग चाहिँ बुझ्नुभयो र त्यस पछाडि केही समस्याहरू जहाँ छ त्यसको समाधान हामीले निकालिसकेका छौँ। केही पोलहरू बिजुलीका पोलहरू हटाउन बाँकी छ, केही सानातिना लोकल मन्दिरहरू अर्को ठाउँमा बनाउने गरी हामीले हटाउन बाँकी छ, केही संरचनाहरू पुलिसका उहरू थिए होइन चौकी भवनहरू थिए ती सबै हटाउने काम भएको छ र अब हामी छिटै यो सुरु गर्ने दिशातिर छौँ र खुसीको कुरा हो कि चिनको तर्फबाट राजदूत महामहिम राजदूतले छिटै अब हामी यो सुरु गर्छौँ। जहाँ जहाँ हामीले यो समस्या समाधान गरिदिनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि भनेका छौँ र सरकारले एकदम तदारुकता साथ त्यो चाहिँ हल गरेको देखिएको छ। अब हामी चाहिँ छिटै काम सुरु गर्छौँ भन्नुभएको छ। मुख्य कुरा यही बिजुलीका पोलका केही समस्याहरू देखा पर्यो सुरुमै होइन, केही ठाउँ चाहिँ अब यो स्वयम्भू अगाडिको समस्याहरू छ त्यसलाई चाहिँ डिजाइनमै नयाँ ढङ्गले हल गर्नुपर्ने भावना त्यसमा एक प्रकारको समझदारी बनेको छ किनभने त्यसलाई अब सांस्कृतिक हिसाबले फेरि पुरै भत्काउन त्यति उपयुक्त हुँदैन भनेर हामी र चिनको बिचमा एउटा समझदारी भएको छ। त्यस्तै चाहिँ यहाँ पुलिस चौकीका केही समस्याहरू थिए होइन, पुलिस चौकी भवन त्यो हिजो नै हामीले त्यसलाई हटाइसक्यौँ होइन, हिजो नै डिसमेन्टल गर्ने काम भयो र अरू केही चाहिँ लोकल जनताले चाहिँ आफ्नो अगाडि यसो लोकल मन्दिरहरू बनाएको थियो त्यो पनि लोकल जनताले नै हामी यो ठाउँमा बनाउँछौँ अर्को भनेर हल भइसकेको स्थितिहरू छ र एक ठाउँमा त्यो अलिकति काम बाँकी छ त्यो पनि भइसकेको छ। अब मूलभूत रूपमा काम सम्पन्न हुने ठाउँमा पुगेको छ जसलाई हामीले चाहिँ अब हाम्रो एउटा रिक्वेस्ट के छ चिन सरकारलाई भने सकेसम्म महाराजगञ्जदेखि धोबीखोलासम्म यो गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ तर सम्झौता चाहिँ त्यसमा भाव होइन महाराजगञ्जसम्म भएकै हो। हामी चाहिँ आशा गर्छौँ चिन सरकारले यसलाई पनि सकारात्मक रूपले ध्यान दिनेछ।